हजुर फोटोग्राफी नै हो म टेलिभिजन हजुर यस्तो हो फोन दिनु सुबाको छोरा हो आज आएको बस्न आउनु छैन यहाँ आशीर्वाद लिएर नि ल फोटो खिच्छ बाबु एकदम अब मन्त्री पनि आशीर्वाद दिन्छ मन्त्री सन्चै छु सन्चै हुनुहुन्छ कति वर्ष पुग्यो उहाँ पनि मन्त्री 86 पुगेको सालमै पनि कति सालको हो र योगी तदु दिलले लेसो त अब उमेर जाने फुट्टा कति बेर हुन्छ आउ म उहाँ उमेर त फुत्त गइहाल्छ ल म नि आउनु ए बाबु आउ बस उहाँ बालाकोटको मोहन गुरुङ हो क्या आउनुहोस् यता बसौँ देवी देवताको ल आऊ फोटो पनि ल्याउँदा आमा बन्नु आमा बन्नु धेरै लामो लाइन भयो त आउँछ आउँछ धेरै लामो भयो कि लाइन भाइ धन्यवाद। म यहाँ कार्यक्रमको तयारी हुँदैछ। यहाँ उपस्थित पाहुनाहरूलाई हार्दिक स्वागत गर्दै मलाई आजसम्म यो मञ्चमा यसरी उभिएर बोल्ने बनाउनु हुने मलाई जन्म दिनुहुने मेरो आदरणीय आमा ईश्वरी पौडेल गीत प्रस्तुत गर्न चाहन्छु। नकोरोना सलाई मैले यस वर्ष गाएको गीत हो। यो पर्वते राजापछि अर्को गीत नकोरोना सलाई गाएको छु। यो नकोरोना सलाई ट्र्याक बजाइदिनु हुन म अनुरोध गर्दछु। नमस्कार छ यहीँबाट नुगेर सुपारी चाम्रो म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो छुन त्यही पुगेर नमस्कार छ
त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामी बिच आइसक्नु भएको छ प्रतिनिधि सभा सदस्य माननीय लालकाजी गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी तुर्लुङ भूमिपुत्रलाई पनि हामीले विशिष्ट अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका थियौँ। अहिलेसम्म आइपुग्नु भएको छैन, सायद आउँदै हुनुहुन्छ होला। प्रतिनिधि सभा सदस्य माननीय प्रधान गिरिज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको विशिष्ट अतिथिको सभापति आदरणीय दाजु नवराज गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि गण्डकी प्रदेश सभा सदस्य माननीय श्री ललित करा गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण यहाँ आमा समूहका पदाधिकारीज्यूहरू, हाम्रा आजका प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई फुलमाला खादाले स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु नेकपा गण्डकी प्रदेशका सदस्य श्री आदरणीय सर मोती पौडेलज्यूलाई, आदरणीय दाजु श्री प्रभु गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि उस्मा नगरपालिका उपप्रमुख श्री सीता काफी लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तो अतिथि त्यस्तो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि लेखबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सदस्य। त्यस्तै महासमिति महाधिवेशन प्रतिनिधि सचिव साधन परियार भाइलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। शान्ति भूमि अखण्ड यो जाति भाषा धर्म संस्कृति छविशाला राष्ट्र हाम्रो जय जय नेपाललाई राष्ट्रिय गानमा सरी धन्यवाद। कार्यक्रम सञ्चालक हुम थापा दाई, कार्यक्रमको प्रमुख अतिथि प्रतिनिधि सभाको सदस्य सङ्घीय सांसद हामी सबैको अभिभावक आदरणीय भेनार लालकाजी गुरुङज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट बाल्नु भएको प्रमुख एवं प्रतिनिधिज्यूहरू, सामाजिक व्यक्तित्वहरू, पत्रकारज्यूहरू र आजको यस कार्यक्रमबाट सम्मानित हुने व्यक्तित्वहरू र पुरस्कृत हुने विद्यार्थी भाइ बहिनीहरू, आज मिति 2077 साल फागुन 21 गते अत्यन्तै खुसीको दिन पर्वत जिल्ला उस्मा नगरपालिका वार्ड नम्बर 3 दुर्लुङ काफलचोर निवासी दुई भाइहरू हाल 97 वर्षीय लेफ्टन देवबहादुर गुरुङ र 87 वर्षीय नारायण प्रसाद गुरुङको 84 पूजाको अवसर पारेर स्थापना भएको यस अक्षय कोषको विधान अनुसार जिल्लाको शैक्षिक, सामाजिक र प्रजातान्त्रिक आन्दोलनमा उल्लेखनीय योगदान पुर्याएको व्यक्तित्वहरूलाई सम्मान गर्ने र विभिन्न विद्यालयहरूबाट उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई थप हौसला बढाउनको लागि पुरस्कृत गर्ने साथै दीर्घ बिरामीहरू, विपदमा परेका व्यक्तिहरूलाई थोरै भए पनि राहत स्वरूप सहयोग गर्ने जस्ता थुप्रै विधाहरूमा सहयोग गर्ने उद्देश्यको साथ यस देवनारायण अक्षय कोष स्थापना भएको उपस्थित सबैमा जानकारी गराउन चाहन्छु। 2075 सालको
फागुन 21 गते आजकै दिन यस रेफरेन्डम आर्यन अक्षय कोषको शुभारम्भ नेपाली काङ्ग्रेसको प्रवक्ता विश्वप्रकाश शर्माको प्रमुख अध्यक्षतामा कोषको विधान अनुसार विभिन्न सामाजिक व्यक्ति र शैक्षिक क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान र विद्यालयमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई पुरस्कृत गरिएको थियो। त्यस्तै दोस्रो देवनारायण अक्षय कोषको कार्यक्रम गत वर्ष आजकै दिनमा सम्पूर्ण तयारी भएको अवस्थामा 2 दिन मात्र बाँकी रहँदा विश्वमा भइरहेको कोरोना भाइरस कोभिड-19 को कारण स्थगित भएको र उक्त कार्यक्रमलाई निरन्तरता दिन आज हामी यो कार्यक्रम गर्न गइरहेको यहाँहरू उपस्थित सबैमा जानकारी गराउन चाहन्छु, ताकि जुन व्यक्तिले केही काम गर्छ त्यही व्यक्ति समाजमा महान व्यक्ति बन्दछ र समाजको लागि थोरै भए पनि केही गर्नुपर्दछ भन्ने उद्देश्यको साथ यस देवनारायण अक्षय कोष स्थापना भएको छ। आजको यस देवनारायण अक्षय कोषबाट पर्वत जिल्ला लगायत अन्य जिल्लाको शैक्षिक सामाजिक र प्रजातान्त्रिक आन्दोलनमा उल्लेखनीय योगदान पुर्याएको 18 जना व्यक्तित्वहरूलाई सम्मान गर्ने र विभिन्न विद्यालयबाट उत्कृष्ट अङ्क ल्याउने 12 जना विद्यार्थीहरूलाई पुरस्कृत गर्ने 3 जना दीर्घ बिरामीहरूलाई थोरै भए पनि राहत स्वरूप केही रकम सहयोग गर्ने, त्यस्तै कलाकार, पत्रकार, महिला संसेविकाहरू लगायत थुप्रै जिल्लामा योगदान पुर्याएको व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यस्तै पर्वत जिल्ला कृष्ण नगरपालिका वार्ड नम्बर 3 दुर्लुङमा स्नातकोत्तर एमए पास गर्ने तथा 6 जना अधिकृत स्तरमा मनोनयन भएको व्यक्तित्वहरूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरूबाट सम्मान एवं पुरस्कार वितरण कार्यक्रम रहेको म यहाँ सबैमा जानकारी गराउन चाहन्छु। आजको हाम्रो यस अक्षय कोष वितरण कार्यक्रम बाहेक पर्वत जिल्ला कृष्ण नगरपालिका वार्ड नम्बर 3 दुर्लुङ गाउँमा रहेको जयमा आमा समूहको अतिथि कक्ष गेस्ट रुमको लागि आर्थिक वर्ष 2076 सालको गण्डकी प्रदेश भौतिक पूर्वाधार मन्त्रालय शहरी विकास तथा भवन कार्यालय कास्कीबाट गण्डकी प्रदेश माननीय आदरणीय फुपू ललितकला गुरुङको पहलमा रु 10 लाख विनियोजन भएको र गत वर्षको जेठ महिनामा सम्झौता अनुसारको काम सम्पन्न भएको र हाम्रो अनुरोध र माननीय ललितकला गुरुङको पहलमा पुनः यस वर्ष पनि गण्डकी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालय पूर्वाधार विकास कार्यालय पर्वतबाट डाइनिङ हल निर्माणको लागि रु 10 लाख विनियोजन भएको र सम्झौता अनुसारको काम समयमा सम्पन्न भएको छ र आज उक्त दुवै भवनको उद्घाटन गर्ने कार्यक्रम रहेको छ र आजबाट उक्त भवनहरू विधिगत रूपमा प्रयोगमा ल्याउने पनि जानकारी गराउन चाहन्छु। करिब 2 भित्र यस आमा समूहले आजको यस कार्यक्रम आयोजना गरेको भवन, अतिथि कक्ष, डाइनिङ हल, शौचालय, आवश्यक पर्ने फर्निचरहरू, सोफा, कुर्सी, टेबल, भाँडाकुँडा लगायत आवश्यक सामग्रीहरू सङ्कलन गरिरहेको छ। सुरुदेखि हालसम्म सहयोग गर्ने देश विदेशमा रहेको दाजुभाइहरू, चेलीबेटीहरू, गण्डकी प्रदेश सरकार, कुष्मा नगरपालिका वार्ड नम्बर 3 दुर्लुङ लगायत विभिन्न संस्थाहरूबाट यस समाजघरलाई आवश्यक पर्ने सबै सहयोग भइरहेको छ र अझै पनि थुप्रै कामहरू गर्न बाँकी छ र उक्त बाँकी रहेका कार्यहरू निरन्तर रूपमा गरिरहनेछौँ। सहयोगी हातहरू सबैमा धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। विशेष गरी जग्गादाता नेपाली काङ्ग्रेस पर्वतका पूर्व पार्टी सभापति नवराज गुरुङ र रु 20 लाख विनियोजन गरिदिने गण्डकी प्रदेश सांसद ललितकला गुरुङज्यूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको सहयोग निरन्तर रूपमा रहिरहनेछ भन्ने पनि आशा गर्दछु। त्यस्तै समूहको अगुवाईमा निर्माण भइरहेको संरचनाहरूलाई सुरुदेखि हालसम्म सहयोग गर्नुभएको व्यक्ति एवं विभिन्न संस्थाहरू सबैको रेकर्ड राखेका छौँ र उक्त सहयोग केही दिनमा नै शिलालेखमा लेखिने सबैमा जानकारी गराउन चाहन्छु। यहाँ उपस्थित महानुभावहरू आजको यस कार्यक्रमभरि धैर्य भएर बसिदिनु होला। यहाँहरूलाई मनोरञ्जन दिलाउनको लागि गायक कलाकार बालगासी गुरुङ यहाँहरू सबैलाई मनोरञ्जन दिनुहुनेछ। मन्तव्यमा तलमाथि पनि परेको होला, क्षमा चाहन्छु। अन्त्यमा आजको यस कार्यक्रममा नेपाली काङ्ग्रेस
काङ्ग्रेसको उपसभापति एवं पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिज्यू आउने सम्पूर्ण तयारी भएको थियो। अचानक उहाँ बिरामी भएको र उहाँ तराईको धेरै जिल्लाहरूको कार्यक्रममा सहभागी हुँदा चिसोको कारण उहाँको शरीरमा फ्रस्टेज बढेको दिन चिकित्सकको निगरानीमा रहनुपर्ने भएको कारण उहाँ आज यस कार्यक्रममा उपस्थित हुन सक्नु भएन र आज बिहान मात्र उहाँले फोन मार्फत आजको यस कार्यक्रममा को पूर्ण सफलताको कामना सुनाइदिनु भन्नुभएको छ। त्यस्तै नेपाली काङ्ग्रेसको मुख्य सचिव ऋषिकेश तिवारीज्यू लगायत नेपाली काङ्ग्रेसको पार्टी सभापति खेमप्रसाद भुषाल बिरामी भएको कारण उहाँ एम्स अस्पताल काठमाडौँमा उपचार भइरहेको छ। उहाँले कार्यक्रमको सफलताको शुभकामना सुनाइदिन भन्नुभएको छ। भन्दा पनि असल मान्छे बन्न सक्नु पर्दछ भन्ने यस देवनारायण कोषको उद्देश्यका साथ उपस्थित प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू लगायत उपस्थित सबैमा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल। उनको लागि म हार्दिक अनुरोध गर्दछु। सानो परेन सबै पढ्नु पर्ने भ्याएर पढ्यो। देवनारायण अक्षय कोष पुष्प नगरपालिका 3 दुर्लुङ पर्वत स्थापित 2074 सम्मान एवं पुरस्कार वितरण कार्यक्रम 21 फागुन 2077। यसैमा चाहिँ अब उद्घाटन भएको जानकारी यहाँलाई म निवेदन गर्दछु। यस डाइनिङ हललाई उद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथिलाई स्वागत छ सबैलाई। ल आउनु एकैछिन यसो हामीदेखि तल रहेका यी दुईटा भवनहरू, एउटा अतिथि कक्ष र एउटा डाइनिङ हल निर्माणको लागि सहयोग गर्नुहुने माननीय सांसद प्रदेश सांसद आदरणीय ललित कला गुरुङज्यू, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा गण्डकी प्रदेशका सदस्य आदरणीय दाई मोती प्रसाद पौडेलज्यू, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पर्वतका उपसभापति दुर्गाबहादुर छेत्रीज्यू, नेपाली काङ्ग्रेस महासमिति सदस्यज्यूहरू, नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधिज्यूहरू, पार्टीका जिल्ला कार्य समिति सदस्य एवं पार्टी सचिवज्यूहरू, यस वडाका वडा अध्यक्षज्यू लगायत अन्य सदस्यज्यूहरू र मञ्चमा आसीन हुनुभएका सबैलाई सम्झेर समय पनि लाग्ने भयो। मञ्चमा आसीन हुने हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका अतिथि पाहुनाज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपले सफल गराउनको लागि आफ्नो दिनभरिको कामलाई पनि छोडेर यहाँ उपस्थित भई शोभा बढाइदिनु हुने आदरणीय सम्पूर्ण दाजुभाइ तथा
21 गते हामीले मिति तय पनि गरेको हो। तर हामी सबैलाई थाहा भयो कि यो कोभिड-19 को यो कारणले गर्दा यो कार्यक्रम हामीले गत वर्ष गर्न सकेनौँ र अहिले अझ विधिवत रूपले नेपाली काङ्ग्रेसका केन्द्रीय उपसभापति नै उपस्थित गराई अझ भव्य तरिकाले गर्ने हाम्रो योजना हुँदाहुँदै पनि हामी त्यो कार्यक्रम गर्न सफल भएनौँ। हामी दुःख लागेको छ। तैपनि सबैलाई यहाँ आज यो कार्यक्रमलाई स्थगित नगरिकन एउटा निरन्तरता दिउँ भन्ने उद्देश्यले हामी यहाँ उपस्थित कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हामीलाई सबैलाई थाहा छ आज यो जुन मैदानमा हामी बसिरहेका छौँ, जुन यो मैदानमा कार्यक्रम गरिरहेका छौँ, जुन हलमा हामीले कार्यक्रम गरिरहेका छौँ, आज देवनारायण जो नारायण प्रसाद बुवा जो देवप्रसाद गुरुङ लेफ्टिनेन्ट हुनुहुन्छ, उहाँ 97 वर्षको अहिले पोखरामा हुनुहुन्छ, सायद बिरामी हुनुहुन्छ, यहाँ आउन सक्ने अवस्था पनि छैन। त्यसै गरेर नारायण प्रसाद गुरुङको 84 पूजामा 74 साल मङ्सिर 17 गते यही स्थानमा हामीले 84 पूजा लगायौँ। 84 पूजा पश्चात उहाँले एउटा यो जुन जय मा आमा समूह 2050 सालमा स्थापना भएको जय मा आमा समूहलाई यो भवन बनाउनको लागि उहाँले यो गरा, यो पुरै गरा नारायण प्रसाद गुरुङको गरा हो। उहाँले आज औपचारिक रूपले जय मा आमा समूहलाई लाल पूजा हस्तान्तरण गर्नुभएको छ। अहिले यो गरा अब यो हल औपचारिक रूपले जय मा आमा समूहको भएको छ। त्यस कारणले एउटा 84 पूजाको एउटा अवसर पारेर जय मा आमा समूहलाई यो चाहिँ भवन बनाउनको लागि यो चाहिँ गरा उपलब्ध गराउनु भएको छ। हामीले हिन्दू शास्त्रमा पनि भन्छौँ 84 पूजा गरेको मान्छे देवत्व प्राप्त गरेको हुन्छ, देवलोकमा देवतुल्य हुन्छ, उसले दिएको आशीर्वाद लाग्छ भन्ने हामीलाई थाहा, हामीले भन्ने गर्छौँ। उसलाई देवता सरहको सम्मान दिन्छौँ। हाम्रो हिन्दू धर्म परम्परा अनुसार आज ती देवत्व प्राप्त गर्ने व्यक्तिले एउटा सामाजिक काममा यत्रो ठुलो चाहिँ योगदान गर्नुभएको छ। त्यसको लागि हामी सबै तुर्लुङवासीहरू उहाँप्रति आभारी छौँ। त्यस कारणले यो देवनारायण अक्षय कोष हामी सबैले सुनेको छ। कुनै पनि मान्छेको स्वर्गवास भइसकेपछि अक्षय कोष स्थापना गर्ने सुनिन्थ्यो। उहाँहरू चाहिँ जिउँदै दुई भाइहरू, एउटा 97 वर्ष, एउटा चाहिँ 87 वर्षका दुई भाइहरूले जिउँदै आफू चाहिँ आफ्नै उमेरमा एउटा अक्षय कोष स्थापना गरेर जुन चाहिँ समाजमा रहेका गरिबीहरूलाई हटाउनको लागि पहल गर्ने, सामाजिक क्षेत्रमा योगदान गर्ने व्यक्तिहरूलाई सम्मान गर्ने र गरिब विपन्न जो औषधि उपचार गर्न नसक्ने जुन व्यक्तिहरू चाहिँ छन्, दीर्घ रोगीहरू, उनलाई पनि केही राहत होस् भनेर चाहिँ सम्मान गर्ने। यस तुर्लुङमा रहेका हाई स्कुल एसईमा चाहिँ उच्च स्थान ल्याउने छात्र छात्राहरू दुवैलाई पनि पुरस्कृत गर्ने, शिक्षालाई, स्वास्थ्यलाई, सामाजिक क्षेत्रमा हरेक ठाउँमा चाहिँ यसले समेट्ने उद्देश्य राखेर जुन यो देवनारायण अक्षय कोषको स्थापना भएको छ, यसले निरन्तरता पाइरहोस्। तपाईँ सबैको चाहिँ सहयोग र सद्भावले यसले चाहिँ नि आफ्ना पाइलाहरू अगाडि बढाउन सक्नेछ भन्ने हामी आशावादी छौँ। समय छोटो छ, धेरै कुराहरू तपाईँहरूलाई यहाँ नगरिकन आज यति भवनहरू बनेका छन्। प्रीतम गुरुङ जो सामाजिक व्यक्तित्व, उसले एक्लै कसैको पनि साथ नलिकन यत्रो ठुलो योगदान, यत्रा चाहिँ भवनहरू निर्माण गरेको छ। सबै ठाउँमा आफूलाई चाहिँ खटेर चाहिँ काम गरिरहेको छ। विशेष गरेर प्रीतम गुरुङलाई धन्यवाद दिँदै सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सबैलाई चाहिँ आभार प्रकट गर्दै आजको यस कार्यक्रममा उपस्थित भई शोभा बढाइदिई यो कार्यक्रमलाई सफल पार्नको लागि सहयोग गर्नु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै मेरो 2 शब्द पनि कोही प्रतिनिधि हुनुहुन्छ र आजको प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूको हातबाट उहाँले यो प्रमाणपत्र सम्मान गर्नुहुनेछ। पुष्प नगरपालिका वार्ड नम्बर 3 दुर्लुङ पर्वत स्थापना 2074 सम्मान पत्र। पर्वत जिल्ला मोदी गाउँपालिका वार्ड नम्बर 1 ताङले निवासी तपाईँ डाक्टर सुश्री अञ्जना गुरुङज्यूले भारतबाट एमडी अवतीर्ण गर्नुभएकोले यहाँलाई यस अक्षय कोषबाट ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। साथै यहाँको उज्जवल भविष्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सुश्री उहाँको मम्मी आउनु भएको छ अरे, उहाँलाई चाहिँ
मोदी गाउँपालिका वार्ड नम्बर 1 ताङना निवासी तपाईँ श्री सम्झना गुरुङज्यूले भारतबाट बीपीटी विषयमा डा उपाधि प्राप्त गर्नुभएकोलाई यहाँलाई यस अक्षय कोषबाट ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। साथै यहाँको उज्जवल भविष्यको उत्तर प्रगतिको कामना गर्दछौँ। सम्झना गुरुङ यसरी ससम्मानित हुनुभएको रहेछ। यसै गरी पूर्व जिल्ला कृष्ण नगरपालिका वार्ड नम्बर 3 दुर्लुङ निवासी तपाईँ श्री सूर्य प्रसाद शर्माज्यू नेपाल सरकार प्रहरी निरीक्षक हुनुभएकोमा यहाँलाई यस अक्षय कोषबाट ससम्मान सम्मान पत्र प्रदान गरिएको छ। साथै यहाँको उज्जवल भविष्यमा उत्तर प्रगतिको कामना गर्दछौँ। श्री लालकाजी गुरुङ पूर्व जिल्ला कृष्ण नगरपालिका वार्ड नम्बर 3 दुर्लुङ निवासी तपाईँ श्री अशोक शर्माज्यू राष्ट्रिय सभा प्रेस सल्लाहकार हुनुभएकोमा यहाँलाई यस प्रदान गरिएको छ। साथै यहाँको उज्जवल भविष्यको एवं उत्तर प्रगतिको कामना गर्दै पनि मैले आज यहाँ देखिन हाम्रो वडा सदस्य तथा अशोकको बाबु बुवा हुनुहुन्छ यमुना शर्माज्यू अगाडि आएर यस सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दीपक शर्माज्यू नेपाल सरकारको अधिकृत हुनुभएकोमा यहाँलाई अक्षय कोषबाट ससम्मान सम्मान पत्र प्रदान गरिएको छ। उहाँको बुवा दीपक बाबुको बुवा खडानन्द शर्माज्यू अगाडि आएर दीपकको बुवा खडानन्द डी कुमारीको बुवा अगाडि आइदिए यो छोरीले ग्रहण गर्नुभएको सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरू दुर्लुङमा यस पुष्प नगरपालिका वार्ड नम्बर 3 दुर्लुङका अधिकृत अहिले जागिर खानुहुन्छ। हामीलाई गौरवको विषय दुर्लुङको गौरव शर्माज्यू नेपाल सरकारको अधिकृत हुनुभएको यहाँलाई अक्षय कोषबाट ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। त्यसै वार्ड नम्बर 3 दुर्लुङ निवासी तपाईँ श्री लक्ष्मण शर्माज्यू नेपाल सरकार अधिकृत हुनुभएको यहाँलाई चितीपानी निवासी तपाईँ श्री मोती पौडेलज्यूले राजनीतिक तथा प्रजातान्त्रिक आन्दोलनमा उल्लेखनीय योगदान पुर्याउनु समकालीन साथीलाई सम्मान रोधी कार्यक्रमका सञ्चालिका बालकाजी गुरुङज्यू। अब यसको लगत्तै उहाँको स्वरबाट हामीले स्वर सुन्न सक्नेछौँ। ल ल काशी बहिनी स्टेजमा आइदिनु पर्यो प्लिज। दर्शकहरूको माग नगद 5000 सहित है बालकाशी गुरुङ बहिनीलाई। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको कलाकारिता क्षेत्र अझै अगाडि बढोस्। यो कार्यक्रमलाई हामीले नियन्त्रण पछि पनि पुनः जोड्नेछौँ। एकैछिन यहाँ हामी बालकाशी गुरुङज्यूको प्रत्यक्ष स्वयंसेविका पवित्र शर्मा फोटो हानौँ न। यसै गरी वार्ड नम्बर 3 दुर्लुङ निवासी तपाईँ श्री पवित्र शर्मा रहेछ सरिता देवी शर्माको मम्मी। यसै गरी काफलचरो माध्यमिक विद्यालयबाट 2076 को कक्षा 80बाट उत्कृष्ट अङ्क ल्याउने भाइ विद्यार्थी छात्र सङ्गम पौडेल भोगेली। अम्बोटका अर्पण पुन जुनागिरीको कोही हुनुहुन्छ? यो सहयोग प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथि विशिष्ट अतिथि बुद्धम गुरुङ जस्ता मान्छे गाउँमा सद्भाव बाँडिरहेका छन्, गाउँमा माया बाँडिरहेका छन्, पढ्न चाहने केही गर्न चाहने मान्छेलाई चाहिँ प्रोत्साहित गरिरहेका छन्, साहस दिइरहेका छन्। तर जसको नेतृत्व गरेको छ सरकार, आज सद्भाव बाँड्नुपर्ने बेलामा, आपसी एकता बाँड्नुपर्ने बेलामा, मुलुकलाई ढुक्कसँग चाहिँ विकासको बाटोमा अगाडि बढाउनु पर्ने बेलामा 74 सालमा भोट हाल्दै गर्दाखेरि हामी हार्दै गर्दाखेरि पनि एउटा बलियो सरकार बनेको छ। त्यो बलियो सरकारले अबदेखि हिंसा बढ्ने छैन। त्यो बलियो सरकारका कारणले चाहिँ कालाबजारीहरू अगाडि बढ्ने छैनन्, महँगी बढ्ने छैन, भ्रष्टाचार बढ्ने छैन।
मुलुकमा शान्ति आउनेछ, स्थिरता आउनेछ हामीले कल्पना गरेका थियौँ। तर गाउँ गाउँमा आज प्रीतम गुरुङ जस्ता मान्छेले यस्ता कार्यक्रम गरेर सद्भाव बाँडिरहेका छन्। सरकार हिंसा भड्काइरहेको छ। सरकारले चाहिँ आज चाहिँ ढुक्कसँग 5 वर्षसम्म चलाउनु पर्यो। सरकार बिचमा मध्यावधिको घोषणा गरिदिएर संसदलाई विघटन गरिदिएर कुतो कोदालो बोल्नु पर्ने जनताहरू, काम गर्ने फ्याक्ट्रीमा, कल कारखानामा, अड्डा अफिसमा काम गर्नुपर्ने जनतालाई जिन्दाबाद र मुर्दाबाद 2 महिनासम्म हामीले त्यहीमा भुलाइयो। पुस 5 गतेदेखिबाट अस्ति चाहिँ फाउनको चाहिँ 11 गतेसम्म हामीले चाहिँ जिन्दाबाद र मुर्दाबाद लोकतन्त्र स्थापना गर्छौँ भन्ने कोही चाहिँ विरोध गर्ने, कोही चाहिँ प्रतिगमनको पक्षमा वकालत गर्ने, जुलुस गर्ने, कोही प्रजातन्त्रको पक्षमा वकालत गर्ने। 2 महिनासम्म आज नेपालको चाहिँ सम्पूर्ण चाहिँ 3 करोड नेपालीलाई आज विकासमा लाग्नुपर्ने बेलामा, समृद्धिमा लाग्नुपर्ने बेलामा, प्रजातन्त्र संविधानलाई बलियो बनाएर गाउँ जनता पुग्नुपर्ने बेलामा 2 महिनासम्म हामीले सडकमा पुर्याइयो। त्यसैले कुनै पनि सरकार, कुनै पनि व्यक्ति ठुलो ठाउँमा पदमा पुगेर मात्रै असल मान्छे हुँदो रहेछ। असल मान्छे हुनका लागि, असल पार्टी हुनका लागि मनभित्रबाट असल भावना हुनुपर्छ। हामीले भोटे त पुराकै हौँ। 2/3 नेपालको इतिहासमा यति बलियो सरकार कहिले बनेकै थिएन। यति बलियो सरकार बन्दै गर्दाखेरि हामी सबै बलिया भयौँ। जनता बलिया भए, मुलुकको लोकतन्त्र बलियो भयो हामीले सोचेका थियौँ। तर नियत ठिक नभएपछि, जनताका प्रतिको जिम्मेवारीको बोध नभएपछि, जनतालाई माया, देशलाई माया गरिएन भने जनतैबाट चुनेको चाहिँ नेताले जनतालाई दुःख दिँदो रहेछ भन्ने कुरो यो 2 महिनाले देखायो। योभन्दा अगाडिका ठुला भ्रष्टाचारको काण्डले देखाएको छ। हामीले लडेर प्रतिनिधि सभा पुनर्स्थापना गर्यौँ। सरकारको सिफारिसलाई चाहिँ अदालतले बदर गर्यो। तर आज फेरि त्यही प्रधानमन्त्री जो चाहिँ हारेका छन्, जनताको आन्दोलनबाट पराजित भएका छन्, अदालतको निर्णयबाट पराजित भएका छन्, तिनै प्रधानमन्त्री भन्छन् मलाई कसले हटाउन सक्छ। अब सङ्कट परेको छ र संसदमा हामीलाई चाहिँ समस्या छ। काङ्ग्रेसलाई के गर्ने? एउटा पछि आउँछ हामीले समर्थन गरिदिनुहोस्, तपाईँ प्रधानमन्त्री हुनुहोस् कि हामीलाई बन्नुहोस् भन्छन्। अर्को पछि आउँछन् फेरि तपाईँ प्रधानमन्त्री बन्नुहोस् कि हामीलाई प्रधानमन्त्री भन्नु भन्छ। एउटा पछि आउँदा कहिले माधव नेपाल प्रचण्ड आउँछन् हाम्रो सभापति कहाँ, काङ्ग्रेसका, कहिले चाहिँ ओलीजी आउनुहुन्छ हाम्रो सभापति काङ्ग्रेसका। काङ्ग्रेसलाई चाहिँ अप्ठ्यारो परेको छ। काङ्ग्रेस शान्ति चाहन्छ, काङ्ग्रेसलाई सत्तामा जान हतारो छैन। हामी अहिले पनि भनिरहेका छौँ पहिला तपाईँको झगडा मिलाउनुहोस्। तपाईँहरू 74 सालको चुनाव लड्दै गर्दाखेरि कुन घोषणा पत्रमा लड्नु भएको थियो? 74 सालमा तपाईँकै दुलमा भोट माग्दै आउँदाखेरि के भनेर भोट माग्न आएका थिए? तपाईँहरू सबैलाई सम्झना होला कि हामी शान्तिका पक्षमा भोट माग्दैछौँ, स्थिरताका पक्षमा भोट माग्दैछौँ। काङ्ग्रेसले लामो समयसम्म शासन गर्यो, स्थिरता दिन सकेन, हामी स्थिरता दिन्छौँ उहाँले भन्नुभएको थियो। कायापलट गर्छौँ हामीले, मुलुकले डाहा गर्ने गरी, संसारले चाहिँ अचम्म मान्ने गरी, शब्दै दोहोऱ्याएर भन्छु, संसार चकित पार्ने विकास गर्छौँ हामीले, यसरी भन्नु भएको थियो। तपाईँका गाउँघरका छोराहरूले कहिले पनि अब विदेश जानु पर्ने छैन, खाडीको गर्मीमा चाहिँ पसिना काट्नु पर्ने छैन, नेपालमै रोजगारी दिन्छौँ, विदेशबाट रोजगारी गर्न आउँछन्, यही भनिएको थियो। अझ भन्ने हो भनेदेखि त हाम्रै कुसमा रेडियोसँग कुरा गरिएको थियो। घरमा चाहिँ ग्यास चुलोमा चाहिँ ग्यासको कुरो गरिएको थियो। यी कुरो त कता गए अझ गरी खान पनि पाइएन, बोल्न पनि पाइएन। बोल्न पनि नपाउने खालको कानुनहरू संसदमा विचार दिन्छन्। संसदमा अहिले ओलीजी दम्म गरिरहेका छन्, घमण्ड गरिरहेका छन्। कसले हटाउँछ मलाई? मान्नु कि उनलाई हटाउने दुनियाँमा शक्ति नै छैन जस्तो गरी, मानव उनका लागि जनता केही पनि होइन, मानव उनका लागि संसद केही पनि होइन, मानव उनका लागि उनकै पार्टी पनि केही पनि होइन भने जसरी कसले हराउँछ भनेर जनतालाई औँला परिरहेका छन्। अब यस्तो शासकको हातमा आज देश आइपरेको छ। त्यसैले म भन्दिनँ म काङ्ग्रेस भएका कारणले चाहिँ कम्युनिस्टको गाली गरेँ होला भनेर, म काङ्ग्रेस कम्युनिस्टको कुरो गर्दिनँ, प्रवृत्तिको कुरो गरिरहेको छु। म प्रवृत्ति त्यो काङ्ग्रेसको प्रवृत्ति छ भने पनि, ओलीको प्रवृत्ति छ भने पनि जनतालाई हेर्ने, जनतालाई न्याग्ने, जनताको हित नहेर्ने, आफ्नो पार्टीको र आफ्नो मात्र हित हेर्ने, पार्टीमा पनि आफ्नो गुट मात्र हेर्ने जुन प्रवृत्ति छ यो गलत हो। त्यसैले यो प्रवृत्तिको मैले विरोध गरिरहेको छु। यो प्रवृत्ति जहाँ पनि जुनसुकै पार्टीमा पनि अस्वीकार्य छ, अक्षम्य छ, त्यसको लागि चाहिँ भर्सनायोग्य छ। र आज चाहिँ तपाईँहरू सबैलाई म भन्न चाहन्छु, यो नेताको डाँडो धुलुङमा तपाईँहरू सबै मभन्दा बढी बुझ्नुहुन्छ, मभन्दा बढी जागरिक हुनुहुन्छ। मैले धेरै सिकाएर हुनु पर्दैन, तर के मात्रै भन्छु भने म काङ्ग्रेसको केन्द्रीय सदस्यको हैसियतले काङ्ग्रेसको तर्फबाट जबसम्म काङ्ग्रेस सत्तामा पुगोस् नपुगोस् जनतालाई हेर्ने काम कहिले पनि गर्दैन, संविधान मिच्ने काम कहिले पनि गर्दैन, यसरी प्रजातन्त्र लोकतन्त्रलाई उल्ट्याउने काम कहिले पनि काङ्ग्रेसले गर्दैन।
काम गर्दै गर्दाखेरि गल्तीहरू भयो होला, म भन्दिनँ गल्ती भएन होला। हामीले विकास गर्ने कुरा पनि तपाईँले चाहे जति विकास दिन सकेनौँ होला, हामी त्यो पनि स्वीकार्छौँ। हुन त 16 वर्षसम्म काङ्ग्रेसले के गर्यो, अर्जुनले के गर्यो भन्नेहरू काङ्ग्रेसले खनेको बाटो चढेर मोटर चढेर ठुलो उडाउँदै जान्छन्। डाँडा गएर काङ्ग्रेसले के गर्छ? हिजो आफ्नो आमाले चाहिँ डोकोमा पानी बोकेर खुवाएको छोराले आज चाहिँ कलधारामा गरेर घरमा धारा झार्छन्। अनि काङ्ग्रेसले के गर्यो, अर्जुनले के गर्यो? हिजो टुकीमा पढ्ने नेताहरूले, टुकी बालेर चाहिँ स्कुलमा पढ्ने नेताहरूले आज चाहिँ बिजुली चाहिँ आएको छ, बिजुलीमा मोबाइल चार्ज गर्छन्। अनि फेसबुकमा अर्जुनले के गर्यो, काङ्ग्रेसले के गर्यो? काङ्ग्रेसले कहाँ पालेको बत्ती बाल्ने, काङ्ग्रेसले ल्याएको खाने पनि खाने, काङ्ग्रेसले ल्याएको मोटरमा हिँड्ने। अनि 16 वर्षमा काङ्ग्रेसले नै हो त यस्ता छट्टुहरू पनि नआएको होइन। त्यसैले म भन्छु, जबसम्म जनताले बुझ्दैनन्, जनता लाटा हुन्छन्, छट्टुहरूले यसरी ठग्दै जान्छन्, ठग्छन्। यसैले हामी सबैले बुझ्न जरुरी छ। र मलाई अर्को कार्यक्रममा पनि जानुपर्ने कारणले गर्दाखेरि मलाई लागेको थियो 4 बजे एकदम सक्रिय लाग्यो। यतिको अघि अरुण दाइले पनि भन्नुभयो, यसरी हामी लाग्यौँ भने समाजमा परिवर्तन हामीले पनि गर्छौँ। यो सरकार ताक्नु पनि पर्दैन। उहाँले धेरै काम गर्नुभएको छ। यो आमा समूहहरू यहाँ के छ त्यसको लागि उहाँ एकदमै खटेर कहाँबाट सहयोग लिने हो, यसलाई कसरी अगाडि बढाउने हो, एकदम खटेर गर्नुभएको छ। उहाँप्रति एकदमै म सबैलाई एकचोटि यो ताली बजाएर उहाँलाई एकदम सम्मान। विभिन्न हामीले आस्था गर्छौँ, हामीले चाहना गर्छौँ, हामी त्यो शक्तिमा पुग्छौँ, तर हामीले कति काम गर्यौँ कति गरेनौँ भन्ने कुरालाई हामीले त्यसलाई एउटा हेक्का राख्छ। आफ्नो पद मैले पार्टी संगठन निर्माण गर्न, पार्टी विस्तार गर्न यो ठाउँमा आउने गर्थेँ। तर आज एउटा विशिष्ट कार्यक्रममा म यहाँ उपस्थित भएको छु। यो विशिष्ट कार्यक्रम एउटा उदाहरणीय छ, एउटा नयाँ खालको कार्यक्रमको रूपमा मैले महसुस गरेको छु। देवनारायण अक्षय कोषले विभिन्न राजनीतिक व्यक्तित्वहरू, लोकतान्त्रिक आन्दोलनमा लागेका व्यक्तित्वहरू, शैक्षिक क्षेत्रमा विशिष्ट योगदान पुर्याएका व्यक्तित्वहरू, शैक्षिक सफलता प्राप्त गरेका व्यक्तित्वहरू र शिक्षाको माध्यमबाट आफूलाई सफल तुल्याउँदै देशको कर्मचारी क्षेत्रमा निजामती जङ्गी आदि लगायतका महत्त्वपूर्ण क्षेत्रमा रहेर समाजको सेवा गर्नको लागि, देशको सेवा गर्नको लागि अगाडि बढ्नुभएका व्यक्तित्वहरूलाई सम्मान गर्ने जुन महत्त्वपूर्ण कार्यक्रम यो संस्थाले, यो देवनारायण अक्षय कोषले गरेको छ, यो एउटा समाजको लागि अत्यन्तै उदाहरणीय कामको रूपमा मैले लिएको छु। आज देवनारायण अक्षय कोषको परिकल्पना गरेर देवनारायण कोष स्थापना, जुन फाउन्डेसन स्थापना गरेर हाम्रो प्रितम बाबुले उहाँहरूको बाबाहरूको नाममा जुन कार्यक्रम राख्दै आउनु भएको छ। उहाँले राष्ट्रिय स्तरको नेताहरू ल्याउनुहुन्थ्यो सधैँ। यस पटक पनि नेपाली काङ्ग्रेसको ठुलै नेता आउँदै हुनुहुन्थ्यो। पोहोरैदेखि, गत सालैदेखि उहाँ आउने योजना थियो, हेलिकप्टर बुकै थियो जस्तो लाग्छ मलाई। तर उहाँ स्वास्थ्यको कारणले गर्दा आउन सक्नु भएन। गर्नुका लागि मात्र होइन, प्रजातान्त्रिक समाजवादको निमित्त एउटा अत्यन्त महत्त्वपूर्ण कार्य पनि उहाँले गर्नुभएको छ। यही देवनारायण अक्षय कोषको नाउँमा नेपाली काङ्ग्रेसका प्रखर वक्ता विश्वप्रकाश शर्मा पनि यहाँ आउनु भएको थियो। नेपाली काङ्ग्रेसका नेता, उपसभापति, पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री विमलेन्द्र निधि पनि यो क्षेत्रमा आइसक्नु भएको छ। आज पनि विमलेन्द्र निधिजी आउने कार्यक्रम थियो, अस्तिसम्म आउने कार्यक्रम थियो। अचानक विमलेन्द्र निधिज्यूलाई कुन प्रितम भाइसँग सल्लाह गरी होइन दाइ एकदमै धेरै नवराज गुरुङ ताली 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 ताली
हाम्रो दाल मन्त्र बनाउने मेरो नौ दाल मन्त्र यसै गरी हामीलाई सधैँ सभापति नेपाली काङ्ग्रेसको नेता नवराज गुरुङ, त्यस्तै हाम्रो मेरा अत्यन्त प्यारो माननीय प्रदेश सभाका माननीय ललित कला मेरो प्रिय साली पनि हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका चामल प्रदेशका सदस्य मेरा प्रिय मित्र मोती पौडेलज्यू र त्यस्तै मेरा चाहिँ नेपाली काङ्ग्रेसका महासमिति सदस्य बसन्त बहादुर सिके, त्यस्तै हाम्रो चाहिँ नेपाली काङ्ग्रेसका कोषाध्यक्ष एवं जलजला गाउँ समितिका प्रमुख एम बहादुर मल्लज्यू, 1 नम्बर वडाका वडाध्यक्ष अथवा हाम्रो दुर्लुङ्गेको भानिज पनि हो गौप्रसादजी, त्यस्तै चाहिँ हाम्रो यस नेपाली काङ्ग्रेस मित्रहरू र अन्य छरछिमेकबाट आउनुभएका मेरा आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू। अब हामीलाई के भन्दा गरी समय पनि गयो, मान्छे पनि सबै गइसक्यो, बोल्नु पनि व्यर्थ जस्तो चाहिँ परिस्थिति भइसक्यो। किन भन्दाखेरि अलि मान्छे भयो, अलि समय भएको बोल्नुको पनि अर्थ हुन्छ। हेर्नुहोस् त, यस्तो खल्लो जस्तो किसिमको अलिकति चाहिँ छिटो छरेतुलो गरेन भने जहाँ पनि यस्तो किसिमको हुन्छ। लास्टमा प्रमुख अतिथि बोल्दा मान्छे हुन्न कहीँ पनि, किनभने धेरै ठाउँमा म प्रमुख अतिथि भएको छु। यस्तै चाहिँ परिस्थिति निर्माण हुन्छ, यसैले यस्तै चाहिँ कोही हुन रित्तै हुन्छ। आज वास्तवमा यो देवनारायण अक्षय कोष अत्यन्त चाहिँ एउटा महत्त्वपूर्ण कार्य हो र उहाँ लेफ्टेनेन्ट देव बहादुर गुरुङ, नारायण प्रसाद गुरुङ मेरा आदरणीय ससुराहरू पनि हुनुहुन्छ र मेरो चाहिँ प्रिय साला चाहिँ अब प्रीतम अन्तिम त आज एउटा चाहिँ अन्तिम सालाले अत्यन्त चाहिँ त्यो विद्या हासिल गर्नुभयो, त्यसमा मलाई अत्यन्त खुसी छ। प्रीतमले जुन किसिमको एउटा बुहारलाई ल्याउनुभयो कि वास्तवमा यो एउटा जीवित स्वर्ग जाने किसिमको एउटा चाहिँ आदर। कुनै पनि कसैको पनि छोराछोरी माता पिताको सेवा गर्छु, समाजको सेवा गर्छु कि एउटा भोलि चाहिँ तपाईँको निचोरमा गएर एउटा ईश्वरीय चाहिँ अङ्गमा जाओस् भने यस्तै किसिमको बुवा मुवाको लागि आफूले यस्तै किसिमको काम गर्यो भने भोलि मरिसकेपछि अर्को गर्ने गुरुङका अथवा ब्राह्मण क्षेत्रका सयदान पददान अथवा गरुड पुराण भन्छ, तर त्यसको के अर्थ होला जस्तो मलाई लाग्दैन। त्यो पुण्य दान गर्ने भने यस्तै जीवित हुँदा यसरी गर्यो भने यो सबभन्दा ठुलो धर्म हो, सबभन्दा ठुलो पुण्य हो जस्तो मलाई लाग्दछ। किन भन्दाखेरि म आफै पछुताइराखेको छु। मेरो पिताजी मेरो माताजी बितेर गयो, तर संस्कारमा मैले हिन्दू धर्मावलम्बीको ब्राह्मण जातिले गरेका संस्कार पनि गरेँ, गुरुङले गर्नुपर्ने संस्कार पनि मैले सबै गरेँ। तर त्यो गरेको मलाई अहिले आएर मलाई त्यति चाहिँ साधविकता जस्तो मलाई लागिरहेको छैन। कता कति मेरो मैले अलिकति त्यो बेलामा मैले पुतिता पुर्याउन सकेन कि उहाँहरू जीवित हुँदै गर्ने भए यसले अत्यन्त राम्रो पुण्य हुन्थ्यो कि भन्ने मलाई त्यो किसिमको आह्वान, त्यो किसिमको महसुस भइराखेको छ। र म आज सबै यहाँ भएका जति पनि दाजुभाइ दिदीबहिनीहरूलाई म त्यही आग्रह गर्छु, त्यही निवेदन गर्छु। हामीले हाम्रा माता पिताको सेवा गर्नु छ, उहाँको निमित्त धर्म गर्नु छ भने यसरी नै जो आज चाहिँ प्रीतम गुरुङले जुन किसिमको पुण्य कमाएको छ, पुण्य गरेको छ आफ्नो जेठा बुवाको लागि, त्यही किसिमको अरूले पनि गरी सिको चाहिँ गर्दाखेरि अत्यन्त राम्रो हो। अत्यन्त यसबाट चाहिँ एउटा चाहिँ हामीले पुण्य पाउँछ। यसले अत्यन्त चाहिँ एउटा चाहिँ सही यथार्थ बाटोमा गएको र गरेको चाहिँ यो अनुभव हुन्छ। हुन त चाहिँ यहाँ धेरै किसिमको आफ्नो आफ्नो किसिमको अर्थहरू हुन्छन्, आफ्नो आफ्नो किसिमको कुराहरू होलान्, तर त्यो आफ्नो ठाउँमा छ। तर यथार्थ भनेको यो हो सही वास्तविकता भनेको। मान्छेले भन्छ नि कि हिजो हुन त मेरै घर छेउमा मेरा चाहिँ अत्यन्त हिजो हाम्रा चाहिँ पिता पुर्खादेखिको एउटा हाम्रो अत्यन्त ठुलो एउटा कुटुम्ब पनि हो। एउटा यहाँ काइला बुढा भन्ने थियो, म सानो बच्चा थियो, उहाँले कि 4-5वटा चाहिँ तपाईँका यहाँ चाहिँ भैँसी काटेर आफू जीवित हुँदा आफ्नो चाहिँ आर्गो गरेको थियो। मैले सम्झाउँछु किन एउटै आँगन भएको कारणले उहाँले आज त्यो अवस्थामा त्यही चलन थियो, त्यही किसिमको गर्नुभयो। अब त्यही किसिमको जस्तो अब चाहिँ कसैले
कुनै किसिमको दान पुण्य गर्छ भने आफ्नो हातले आफू जीवित हुँदाखेरि आफ्नो मातापिताको गर्नु छ भने मातापिता जीवित हुँदाखेरि छोराछोरीले त्यो गरिदिँदाखेरि त्यो एकदम यथार्थ हुन्छ, त्यो एउटा सही हुन्छ, त्यो राम्रो पक्ष हो। यही चाहिँ गर्दैन पनि म सबैसँग विनम्रताका साथ म अनुरोध गर्न चाहन्छु। र आज चाहिँ तपाईँको देशको परिस्थितिका कुरा गर्छौँ भने हाम्रो चाहिँ प्रधानमन्त्री केपी ओलीजीले सदनमा पनि भनेका थियौँ, ओहो हाम्रा प्रतिपक्ष कस्ता निम्छ र मैले त देखेको पनि छैन भनेर स्टेजमा सदनमा आएर त्यो भने कि ओहो अत्यन्त चाहिँ बौद्धिक, अत्यन्त चाहिँ तपाईँको राम्रो, अत्यन्त चाहिँ देशै काय प्लाट गर्छ भने जुन किसिमको जनतामा आवाज थियो त्यही किसिमले उहाँले धन्दै 2/3 मत दिएको थियो। त्यस्तो एउटा चाहिँ प्रधानमन्त्रीले प्रतिपक्षलाई अत्यन्त त्यसरी होचाएर सदनमा बोल्दाखेरि म अत्यन्तै अनौठो लाग्यो। ओहो तर मान्छेले त भन्यो, मैले के महसुस गर्यो भने कि मेरो आत्माले तपाईँ चाहिँ प्रधानमन्त्री हुने लायकको पनि होइन, तपाईँ एउटा चाहिँ राजनीतिक नेता पनि हुने लायकको होइन। कुनै पनि राजनीतिक नेताले कुनै पनि चाहिँ तपाईँ प्रधानमन्त्री भइसकेको मान्छेले प्रतिपक्षलाई त अत्यन्त सम्मान, अत्यन्त इज्जतसँग सम्मान गरेर बोल्ने, सम्मानसँग राख्ने हो नि त। ऊ त त्यतिकै चाहिँ सबैले मानेर प्रधानमन्त्री भएको छ, 3.25 करोड जनताको अभिभावक हो। त्यस्तो चाहिँ महान व्यक्तिले त्यस्तो किसिमको कुराहरू बोल्दा मलाई अत्यन्त चाहिँ ओहो जनताले त अलिकति गलत गरेको थियो कि नेपाली जनताले अलि राम्रोसँग चिन्न सकेको थियो कि भन्ने मलाई चाहिँ वाहन परेको त्यही अवस्थामा। त्यो आज आएर अत्यन्त एउटा चाहिँ अलोकतान्त्रिक गैर संवैधानिक काम चाहिँ गर्यो। त्यो उहाँहरूको चाहिँ पार्टीभित्र सामान्य झगडा हुन्छ, हाम्रो चाहिँ घर परिवारमा पनि झगडा हुन्छ। झगडा भयो भनेर छरछिमेकलाई तपाईँको चाहिँ कुटपिट गर्ने, छरछिमेकले खुट्टा हाल्ने कुरा त होइन नि। उहाँले आफ्नो पार्टीभित्र चाहिँ झगडा भएर आमेको कारणले प्रतिनिधि जस्तो सभा नै भङ्ग गरिदिनु भयो कि संविधानै व्यवस्था छैन, कानुनमै व्यवस्था छैन। त्यस्तो किसिमको अगाडि संवैधानिक काम गर्नुभयो क्या, आलोकतान्त्रिक काम गर्नुभयो क्या। त्यसैले आज चाहिँ कि अदालत त एउटा सम्मानित बेन्च हो। अदालतले अत्यन्त संविधानलाई हेरेर अत्यन्त न्यायपूर्ण जुन एउटा सदन पुनर्स्थापना गर्यो, त्यसमा मेरो अत्यन्त चाहिँ अदालतप्रति मेरो सम्मान छ, म सम्मान व्यक्त गर्न चाहन्छु। किनभने कसैले पनि कानुन संविधान बाहिर गएर काम गर्छ भने संविधानको चाहिँ रक्षा गर्ने एउटा चाहिँ राष्ट्रपति हो। यथार्थमा संविधानको चाहिँ अभिभावक जुन संविधानको संरक्षक राष्ट्रपति हुनुपर्ने हो। तर राष्ट्रपतिज्यूले प्राइम मिनिस्टरले चाहिँ तपाईँको सिफारिस गरेर पठाउने बित्तिकै न त कुनै कानुन चिजहरूलाई लिएर छलफल गर्यो, न कुनै प्रतिपक्षी नेताहरूलाई लिएर छलफल गर्यो, कि त हिजो चाहिँ तपाईँका संविधान मसुदा गर्ने कुनै व्यक्तिहरूलाई लिएर छलफल गर्यो। कसैसँग सरसल्लाह, कसैसँग छलफल नगरिकन एकदम जाने बित्तिकै चाहिँ तपाईँको चाहिँ डिटो गरेर चाहिँ लालमोल गरेर संविधान चाहिँ तपाईँको भन्दो बर्खिलाफको चाहिँ जुन सदन विघटन गरेको थियो, विघटन गरेको ठिक हो भनेर चाहिँ पठाइदियो। त्यसैले गर्दाखेरि आज चाहिँ देशले चाहिँ तपाईँको राष्ट्रपति पनि चाहिँ हामीले चुन्न सकेका रहन्छौँ, प्रधानमन्त्री पनि हामीले चुन्न सकेका रहन्छौँ। र हिजो चाहिँ पूर्व जिल्लामा हाम्रो प्रधानमन्त्री केपी ओली आएर भाषण गर्दाखेरि सारा चाहिँ जनताले सुनेछ। हेर्नुहोस् पर्वतवासी, मेरा आदरणीय दाजुभाइ दिदीबहिनी, तपाईँहरू अब कुनै चाहिँ काकरभित्ता अथवा इन्डिया जानु पर्दा, कुनै तपाईँको काठमाडौँ जानु पर्दा गरी कुसमादेखि रेलमा जानुहुन्छ, काठमाडौँ फ्याक्ट झर्छ, काठमाडौँबाट उहाँ चाहिँ झापा जान्छ, उहाँ काकरभित्ता फ्याक्ट झर्छ, उहाँबाट आउँछ फ्याक्ट कुसमा झर्नुहुन्छ। र मुस्ताङमा चाहिँ तपाईँको मुक्तिनाथको दर्शन गरेर फ्याक्ट रेलमा चढेर जानुहुन्छ, उहाँबाट रेलमा फर्केर फ्याक्ट कुसमा टरा ताली हालेको थियो। त्यो आज चाहिँ जनताले के महसुस गरे होला खोइ। तपाईँको आज चाहिँ सुनेको छ कि जनकपुर र जयनगरमा चल्दैछ अरे, इन्डियाको जयनगर र नेपालको चाहिँ तपाईँको जनकपुर। हिजोमा तपाईँको युवक संगठनको सभापति भएर युवक संगठन राष्ट्रिय पञ्चायतको निर्वाचन हुँदाखेरि 28 सालमा म आफै गएर त्यो जयनगरबाट तपाईँको उहाँ चाहिँ जनकपुरमा रेल चलेर गएको छु, जनकपुरबाट त्यो उसमा आएर म रेल चलेकै छु। त्यो ठाउँमा त चलिरहेको थियो हिजो पञ्चायत कालमै, हिजो 28 सालमा। आज उहाँ चलायो भने रेल चलेको हुन्छ, त्यस्तो पनि कहीँ हुन्छ रेल? हिजो 28 सालमा चलेको रेल आज चलायो भन्ने मिल्छ? त्यो कहाँसम्मको चाहिँ एउटा चाहिँ कुरा हो। त्यो चाहिँ जनताले बुझेपछि त प्रत्यक्षमा आफै चलाएको छु, म आफूले देखेको कुरा हो। आज ठाउँमा त बढ्दै सकेको छैन रेल, आएछ थन्काएछ, न त कानुन त्यसको निर्माण गरेछ, न चलाएछ।
यस्तो किसिमको हावादारी कुराहरू। फेरि अर्को कुरा चाहिँ दिदीबहिनीहरूले के भन्यो, ओहो दिदीबहिनी अब पाइप जोइन गरेर इन्डियादेखि लिएर सारा चाहिँ घर घरमा म पाइप जोइन गरिदिन्छु। अब ट्याक्क चाहिँ बालेपछि भने कहीँ कुनै किसिमको सिलिन्डर लिनु नपर्ने, बोकेर ल्याउनु नपर्ने भनेर पनि उहाँले गफ गरेको थियो, त्यो पनि भएन भने। यस्तो किसिमको हुनै नसक्ने कुराहरू एउटा चाहिँ 3.25 करोड जनताको चाहिँ अभिभावक एउटा अथवा घरको मुलीले त्यस्तो नहुने किसिमको कुराहरू भन्यो भने त्यो एउटा हावादारी कुरा हुन्छ। सम्भावित कुरा गर्न सक्ने कुराहरू बोल्नुपर्छ, गर्नुपर्छ, किनभने त्यत्रो चाहिँ जनमत एउटा जनताले विश्वास गरेर दिएको आज चाहिँ तपाईँको यो किसिमले भलखाडामा गए जस्तो एक आपसमा पार्टीमै भित्रै कल झगडा भएर एक आपसमा दोषारोपण गरेर है दिनराति एक किसिमले हाम्रो घर गाउँमा भयो पाखुरा खिचाखिच गरेर कल गरे जस्तो किसिमको पार्टीमा त्यो किसिमको भाँड दैलो त्यो किसिमको उचाल थाइलो चाहिँ उहाँहरूमा भइरहेको छ। कि हाम्रो त शुभकामना छ उहाँहरूमा मिलोस्, उहाँले चाहिँ 5 वर्षसम्म देश चलाओस्, राम्रो जनतालाई मुक्ति दियोस्, देशको विकास निर्माण होस्, देशका जति पनि जनताले चाहिँ असुविधा भएको कुरा सुविधा गराइदियोस्, सारा बाटोघाटो निर्माण गरिदियोस्, सारा चाहिँ तपाईँ झिलिमिली सुगर लाइन जस्तो बनाइदियोस् भन्ने हाम्रो शुभकामना थियो। हामी प्रतिपक्ष भए तापनि तर आज उहाँले चाहिँ एउटा 3 वर्षसम्म नै राम्रोसँग देश सञ्चालन गर्न सकेन। त्यस्तो किसिमको चाहिँ तपाईँ एकछिन उदाहरण दिएर उखान्दा टुक्का हालेर मात्रै देश चल्दैन कि यथार्थ कुराहरूबाट सञ्चालन गर्नुपर्छ, राष्ट्र सञ्चालन गर्ने भन्ने कुराहरू। हाम्रो गाउँमा पनि हाम्रो यहीँ चाहिँ गोर्खामा थियो हाम्रो एउटा चाहिँ पुसाउ पर्छ मेरो नातिले आज बितेर जानुभयो, स्वर्ग हुनुहुन्छ, पृथ्वी भन्ने बुढा, उहाँले कुनै विषय टुक्का हाल्नुहुन्थ्यो। मैले कता कति त्यही चाहिँ पुसाउलाई सम्झन्छु, हाम्रो प्रधानमन्त्रीलाई भाषण गर्न लाग्यो भने टुक्कै मात्रै हाल्छ। ओहो हाम्रो पुसाउ थियो हिजो चाहिँ पृथ्वी भन्ने बुढा, उहाँले यस्तै कुरा गरे कि टुक्का हाल्थ्यो, तपाईँले भाषण गर्न लागि स्टेजमा गएर खालि टुक्का मात्रै हाल्थ्यो, प्रधानमन्त्रीजीले भन्थ्यो काम केही नगर्नु। त्यस्तै जस्तो मलाई लाग्यो। हाम्रो किनभने धेरै पुरानो मान्छेहरूलाई दुर्नुको थाहा थियो पृथ्वी भन्ने कोठरको त्यो पुसाउ टुक्का हालेपछि मात्रै कुरा गर्नुहुन्थ्यो। त्यस्तै जस्तो हाम्रो प्रधानमन्त्री स्टेजमा गएर भाषण गर्न लाग्यो भने पहिले टुक्का हाल्छ र भाषण गर्नुहुन्छ, हरेक कुरामा टुक्कै मात्रै हाल्नुहुन्छ। टुक्का हाल्न गएको प्रधानमन्त्री त होइन, प्रधानमन्त्री त देश बनाउने र जनतालाई सुख शान्ति दिने, जनतालाई रोजगार दिने, देशका विकास निर्माण गर्नको लागि गएको हो नि त। 3.25 करोड जनताको चाहिँ बहुमत लिएर गएको प्रधानमन्त्री त। तसर्थ त्यस्तो चाहिँ कन्डिसन त्यस्तो अवस्था नआओस् भनेर आयो। दुर्भाग्य हो नेपालीको, वास्तवमा नेपालीले चाहिँ अझै पहिचान गर्न सकेको छैन, अझै चिन्न सकेका रहन्छ। अब पनि आउने निर्वाचनमा त्यस्ता किसिमको भुल नहोस् र ईश्वरले पनि नेपाली जनताले त्यस्तो गति नआउने गरोस् भन्ने पनि म ईश्वरसँग प्रार्थना गर्दै आज यस कार्यक्रम किनभने आबेला भइसक्यो, म पोखरा जानु छ मेरो चाहिँ अब